हेलो अनि नमस्ते सबैजनालाई मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। यो भिडियोमा चाहिँ मैले काठमाडौँ इन्टरनेसनल एयरपोर्टदेखि ड्यालसको एयरपोर्टसम्मको यात्रालाई कभर गरेको छु। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब मैले इन्फर्मेसनहरू त्यहाँ कसरी जाने भनेर इन्फर्मेसनहरू दिएको छु। सो यदि हजुरहरू पनि ट्राभल गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरै हेर्नु होला है त। इन्टरनेसनल ट्राभल गर्नको लागि चाहिँ हजुरहरू 3 घण्टा अगाडि चाहिँ एयरपोर्ट पुग्नुपर्ने हुन्छ कम्तीमा पनि। अनि यता एयरपोर्ट गइसकेपछि चाहिँ यो चेक इन गर्ने गेटहरूबाट पहिला भित्र जानु पर्यो। अनि त्यहाँ भित्र जाने बित्तिकै फर्स्टमा सेक्युरिटी चेक हुन्छ। त्यसपछि चाहिँ हामीले त्यहाँ बोर्डिङ पास लिनुपर्छ आफ्नो एयरलाइन्सको काउन्टरमा गएर। त्यहाँ बोर्डिङ पास लिएपछि लगेजहरू उनीहरूले राखिदिन्छ अनि ह्यान्ड क्यारी र एउटा सानो ब्याग आफूले लिन मिल्छ। अनि त्यसपछि चाहिँ इमिग्रेसनमा जाने। अनि इमिग्रेसन पछि चाहिँ फेरि एउटा सेक्युरिटी चेक हुन्छ। त्यसपछि चाहिँ हामी बोर्डिङ हुने एरियामा पुग्छौँ है त। अनि हजुरहरू ट्राभल गर्दाखेरि चाहिँ आफ्नो ब्यागको वेट चाहिँ जति भनेछ त्यति मात्रै लग्नु होला है। म चाहिँ कतार एयरवेजबाट गएको थिएँ अनि त्यसमा चाहिँ ब्याकप्याक समेत चेक गरेको थियो। त्यसले गर्दाखेरि ब्याकप्याक चेक गर्दैन भनेर एक्स्ट्रा सामान चाहिँ नलग्नु होला। मेरोमा नि अलिकति धेरै भएर मैले सामान पनि निकाल्नु परेको थियो। त्यही भएर ब्याग चाहिँ एकदम मिलाएर लानु होला है त। अब इमिग्रेसन अनि सेक्युरिटी चेकहरू सबै कटेर म चाहिँ अहिले यो बोर्डिङ हुने एरियामा कुर्दैछु। अब त्यो एनाउन्स भएपछि चाहिँ अनि यहाँबाट गाडीमा चाहिँ प्लेनसम्म लैजान्छ। ल यो चाहिँ म अहिले जान लागेको कतार एयरवेजको प्लेन हो। यो चाहिँ अहिले कतारसम्म जान्छ, हमाद इन्टरनेसनल एयरपोर्टसम्म। त्यहाँदेखि चाहिँ फेरि अर्को प्लेन चेन्ज गरेर अनि त्यसपछि DFWको एयरपोर्ट जानुपर्छ है। ल अब मेरो काठमाडौँदेखि डोहासम्मको यात्रा सुरु भयो। लगभग 5 घण्टामा चाहिँ त्यहाँ पुगिन्छ है। अब विन्डो सिट नभएर यहाँ भ्यू चाहिँ मजाले खिच्न चाहिँ पाइन है, तर पनि ठिकै छ। अब अहिले चाहिँ टेक अफ गर्दैछ है प्लेनले। अब ठ्याक्क यहाँबाट काठमाडौँको उहरू देखिरहेछ घरहरू। ल अब चाहिँ मिलको टाइम भयो। यो चाहिँ कतार एयरवेजले दिएको खाना भयो है। अनि म यहाँ चाहिँ जस्ट टाइम पास गर्नको लागि मुभी हेर्दै बसिरहेको थिएँ। अब के गर्ने भएर अनि जस्ट लगभग 5 घण्टाको फ्लाइट पछि चाहिँ अब हामी ल्यान्ड गर्नेवाला छौँ है। अनि मैले यो ट्राभलको लागि टिकट चाहिँ आफैले अनलाइनबाट काटेको थिएँ है। मैले चाहिँ सस्तोटिकट.com बाट काटेको थिएँ। अनि त्यहाँ चाहिँ कनेक्ट आइपिएसबाट पे गर्न मिल्ने रहेछ। त्यही भएर इजिली आफैले नै टिकट काट्न मिल्यो। त्यही भएर यदि हजुरहरूलाई पनि आइडिया छ भने चाहिँ आफैले टिकट काट्नु भए पनि हुन्छ। नत्र त्यस्तो केही कन्फ्युजन हुन्छ भने चाहिँ यो एयरलाइन्सको काउन्टरहरूमा अफिसहरूमा गएर काट्नु भए पनि हुन्छ है। अथवा कुनै अरू जेनरल अफिसहरू यस्तो टिकट काटिदिने ट्राभल अफिसहरूमा गएर काट्नु भए पनि हुन्छ टिकट चाहिँ। ल म चाहिँ अहिले अब कतारको एयरपोर्टमा पुगेँ। अनि यहाँबाट अब प्लेनबाट निस्केर म उता एयरपोर्टको बिल्डिङतिर जाँदैछु। अनि मेरो चाहिँ अब यो ट्रान्जिट मात्रै भएकोले चाहिँ अब ब्यागेज क्लेमतिर नगएर म ट्रान्सफरतिर जानुपर्ने हुन्छ। यहाँ यसरी ब्यागेज क्लेम र ट्रान्सफर भनेर लेखिएको हुन्छ। अनि हजुरले त्यो लेखेको अनुसारले कता जाने भनेर फलो गर्दै जानु पर्यो। अनि जस्तो अब एउटा ठाउँमा गएपछि चाहिँ एक्जिट हुने ब्यागेज क्लेम र अब अर्को फ्लाइटमा ट्रान्सफर हुने पोइन्ट चाहिँ छुट्टिन्छ। त्यहाँदेखि चाहिँ आफूले याद गरेर आफू चाहिँ ट्रान्सफरतिर जानुपर्छ है। जस्तो अब यहाँनिर अहिले 2टा ठाउँ छ होइन। सो हामी अहिले राइट गयो भने चाहिँ एक्जिटतिर जान्छ ब्यागेज क्लेम गरेर भने। अब हामी सिधा गएर ट्रान्सफरतिर जानु पर्यो। भर्खर यहाँ कतारको यो ट्रान्सफर गर्ने ठाउँमा फर्स्टमा चेक इन भयो। अनि त्यसपछि चाहिँ अब बल्ल तल जाँदैछु है। सुरुमा चाहिँ चेक इन हुने रहेछ। अनि त्यसपछि बल्ल अब ट्रान्सफरको लागि आफ्नो कुन गेट हुन्छ त्यसमा जानु पर्यो। मेरो त अब 13 घण्टाको ट्रान्जिट छ। सो यहाँ चिल पाराले बस्नेवाला छु। सो यहाँ के भयो भन्दाखेरि त्यो ट्रान्सफरलाई फलो गर्दै आएपछि फाइनल्ली एउटा पोइन्टमा आएर चाहिँ त्यहाँ चेकिङको लागि ठाउँ रहेछ होइन। पुलिसहरू बसेर यता आउनु भनेर उनीहरूले आफैले इन्डिकेट गर्छ। अनि त्यहाँ गएपछि चाहिँ उनीहरूले हामीले ल्याएको लगेजहरू ब्यागहरू सबै चेक गर्छ। अनि जुत्ताहरू खोल्न लाएर सबै सामान प्रपरली चेक गर्ने रहेछ। अनि त्यो चेक गरिसकेर यो पोइन्टबाट पास भएपछि चाहिँ अब हजुरको काम भनेको आफ्नो फ्लाइट चाहिँ कुन गेटमा हुन्छ भनेर त्यो स्क्रिनहरूमा पत्ता लगाएर अनि त्यो
गेटहरू भएकोतिर जाने हो। अनि त्यसपछि चाहिँ हजुरको बिचमा अरू केही पनि हुँदैन। अब लामो ट्रान्जिट छ भने पनि हजुर त्यही भित्र नै बस्नुपर्ने भयो होइन। अनि छोटो ट्रान्जिट छ भने चाहिँ हजुर इमिडिएटली आफ्नो गेट पत्ता लगाएर गइहाल्नु पर्ने हुन्छ है। अनि त्यहाँ प्रपरली लेखिदिएको हुन्छ यो गेट यतातिर भनेर, त्यही भएर त्यस्तो कन्फ्युजन हुँदैन। इनकेस भइहाल्यो भने पनि त्यहाँ स्टाफहरू हुन्छ, उनीहरूलाई सोध्यो भने पनि उनीहरूले हेल्प गरिदिन्छ है। अनि अर्को एउटा हजुरहरूले थाहा पाउने इन्फर्मेसन चाहिँ के भन्दाखेरि कतार एयरवेजबाट जाँदाखेरि चाहिँ यदि हजुरहरूको ट्रान्जिट चाहिँ 8 घन्टाभन्दा धेरैको छ भने चाहिँ उनीहरूले फ्रीमा होटल फेसिलिटी प्रोभाइड गर्छ होइन। कतार एयरवेजले नै हजुरलाई बाहिर होटलमा लगेर राख्छ अनि अर्को दिन हजुरको फ्लाइट टाइमभन्दा अगाडि पिकअप गरेर फेरि एयरपोर्टमा ल्याउँछ। सो त्यो फेसिलिटी पनि अभाइलेबल हुन्छ। त्यही भएर हजुरले ट्रान्सफर गर्ने ठाउँमा आइसकेपछि त्यहाँ स्टाफलाई चाहिँ यदि आफ्नो ट्रान्जिट लामो छ भने त्यसको बारेमा सोध्नु भयो भने उनीहरूले इन्फर्मेसन दिन्छ है। म ट्राभल गर्ने बेलामा चाहिँ कतारको माहौल अलिकति त्यति राम्रो थिएन, त्यही भएर मलाई चाहिँ बाहिर जान सेफ नलागेर मैले चाहिँ 13 घन्टा भए पनि मैले एयरपोर्टभित्र नै बसेँ। तर हजुर नर्मल टाइममा जाँदाखेरि चाहिँ यदि 8 घन्टाभन्दा लामो ट्रान्जिट छ भने चाहिँ हजुर बाहिर गएर बस्ने अप्सन पनि हुन्छ। सो त्यसको लागि चाहिँ त्यहाँ स्टाफहरूसँग एकचोटि बुझ्नु होला है। मलाई पनि एकदम डिटेलमा चाहिँ थाहा छैन त्यसको। म चाहिँ अब जे त्यही नै बसेर टाइम पास गरेँ। त्यहाँ यस्तो मजाको गार्डनहरू थियो है, 2-3 घन्टा त त्यहीँ घुम्दा घुम्दै जे त्यहीँ बस्दा नै आनन्द भयो। अनि जे अब फ्लाइट पनि फेरि राति 1 बजे 12:30-1 बजेको थियो, त्यही भएर म चाहिँ 13 घन्टा सुत्दा पनि सुतिनँ। जे यत्तिकै घुमेर इन्जोय गरेर बसेँ। म चाहिँ त्यहाँ ड्युटी फ्रीहरू पनि यति धेरै थियो, यति धेरै पसलहरू। सो जे मलाई त त्यो एक्सप्लोर गर्दा नै टाइम पास भइहाल्यो है। यो चाहिँ एनिमल फिस्ट है। यहाँ पुरा पार्टी गर्दैछन् जनावरहरू जङ्गलको बिचमा बसेर। कस्तो इन्ट्रेस्टिङ के यो लाइक हुन्छ नि, कस्तो क्रिएटिभ। मलाई चाहिँ यस्तो रमाइलो लाग्यो नि यो देख्दाखेरि। जोस् यो कतारको एयरपोर्टमा चाहिँ होइन यो गार्डनहरूले गर्दा पनि यस्तो रमाइलो छ है। पिसफुल्ली आनन्दले बस्न त्यो टाइम गएको नै थाहा नहुने कि 5-6 घन्टा त यतिकै टाइम बित्छ जस्तो कि। अब यति ठुलो छ है, ड्युटी फ्रीहरू पनि टन्नै छ। जोस् मलाई चाहिँ टाइम पास गर्न चाहिँ गाह्रो भएन है। यहाँ चाहिँ यहाँ भिडियो खिच्ने डुल्ने गर्दाखेरि चार्ज सकेर म यहाँ चार्ज गर्दै बसिरहेको छु है अहिले कुरेर एकछिन। यहाँ त चार्ज गर्ने पनि यस्तो सिटमा हुने रहेछ है। यो ट्राभल एडप्टर एउटा चाहिँ लिएर आउनुपर्छ हजुरहरूले ट्राभल गर्दा। अनि मैले पनि भर्खर देखेको, अघिसम्म म उता प्लगमा चार्ज गर्दै कुरेर बसिरहेको थिएँ होइन। अनि यसो हेर्छु त यहाँ पनि चार्ज गर्ने ठाउँ रहेछ कि। सो इच सिटको लागि एउटा चार्ज गर्ने ठाउँ छ है यस्तो। अनि यो यस्तो एडप्टर चाहिँ किन्नुपर्छ ट्राभल गर्दा, नर्मल हाम्रो मिल्दैन। यहाँ चाहिँ त्यो गार्डनहरू भएकोवाला ग्राउन्ड फ्लोरमा चाहिँ सीवाला लाइनहरू चाहिँ गेटको A र B को लागि चाहिँ माथि जानुपर्ने चाहिँ तल चाहिँ गार्डनहरू, फुड कोर्टहरू अनि सीवाला चेक इन गेटहरू छ है। बाहिर 43 डिग्री सेल्सियस छ होइन, यस्तो गर्मी छ। यहाँभित्र चाहिँ त्यो एसीले यस्तो चिसो होइन, मोटो ज्याकेट लगाइरहेको छ, त्यो पनि अझै लुगा लाए जस्तो भइरहेछ है। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ जे एयरपोर्टभित्रको लागि चाहिँ एउटा अलिक ठिक्कको मोटो ज्याकेट चाहिँ ल्याउनु होला है, जुन सिजनमा आए पनि। के हो यो, कुन गुडिया हो? ओहो कति राम्रो, कति ठुलो गुडिया हो, टेडी बियर विथ ल्याम्प। यो चाहिँ कतार एयरपोर्टको सबसे पपुलर गुडिया है। घुम्दा घुम्दै आइपुग्यो। यहाँ चाहिँ पुरा
त्यो अघिको गार्डनदेखि आउन त आधा घन्टा लाग्यो है हिँडेर डल भएको चाहिँ मेन ठाउँ रहेछ है अनि त्यहाँबाट बीको गेटहरू यतातिर रहेछ त्यसपछि ए को गेटहरू यतातिर रहेछ अनि त्यसपछि सिडिएफ चाहिँ यतातिर रहेछ है त्यो सिडिई हो है मैले झुक्केर एफ भनेको छु दामी छ यहाँको एयरपोर्ट यस्तो खतरा छ नि खतरा लाग्यो मलाई चाहिँ एकदमै यस्तो सफा यस्तो ठुलो ड्युटी फ्रीमा घुमिरहेको छु किन चाहिँ केही पनि छैन फेरि यस्तो खतरा छ नि अनि यहाँ चाहिँ बस्नको लागि टन्नै ठाउँहरू छ है चेयरहरू एकदम कम्फोर्टेबल चेयरहरू छ अनि यस्तो रिक्लाइनर सिटहरू पनि छ म चाहिँ अब एकछिन यहीँ रेस्ट गरेर बस्छु अनि त्यसपछि यस्तो छुट्टै रुमहरू पनि छ जस्तो सानो सानो बच्चाहरूलाई अथवा फिमेलहरूलाई बस्नको लागि भनेर त्यो छुट्टै रेस्ट गर्ने रुमहरू पनि छ सो सबै खालको फेसिलिटी अभाइलेबल छ है अनि यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो सिटहरूको साइडमा यस्तो क्युआरहरू राखिदिएको छ त्यो स्क्यान गर्यो भने चाहिँ हामीले मोबाइलबाट नै फ्लाइटको इन्फर्मेसनहरू हेर्न मिल्छ है त्यो स्क्रिनहरूसम्म हेर्न जानु पनि पर्दैन यो यहाँको एयरपोर्टको म्याप हो है एयरपोर्ट नै प्लेन जस्तो सेपमा छ है कस्तो इन्ट्रेस्टिङ के चाहिँ मेट्रो पनि छ है C14 to 65 र डी र ईमा जानलाई यो सब अघि म हिँडेर आएको थिएँ आधा घन्टा लाएर अहिले त 1 मिनटमा पुगेँ म अघिको त्यो गुडियादेखि यो बलसम्म आउनु रहेछ अघि म हिँडेर गएको थिएँ तलबाट बेलुकामा झन् क्या दामी के दिउँसो हेर्दा भन्दा यस्तो चिलिमिली अहिले त खाना खानालाई लाइनमा बसिरहेको छु खतरा लाइन के यहाँ अरू सब खाली छ है डिनर आए यो सब खाना मैले सबै एक्लै सकेँ तर 1 घन्टा लाएर खाएँ यति धेरै भयो नि यो राति भएपछि गार्डनमा झन् बत्तीहरू बलेपछि यस्तो दामी देखिरहेको के है अब चाहिँ मेरो बोर्डिङ हुने बेला भयो लगभग 12 बज्न लाग्यो सो अब चाहिँ म यहाँबाट नेक्स्ट फ्लाइटको लागि बोर्डिङको लागि जान्छु होइन त्यहाँ जाँदा पनि फर्स्टमा चाहिँ सेक्युरिटी चेक हुन्छ सामानहरू सबै इच एन्ड एभ्री सामान निकालेर चेक गर्छ अनि त्यसपछि चाहिँ अब त्यो एनाउन्स नगर्दासम्मको लागि भित्र यहाँनिर वेट गरेर बस्नु पऱ्यो है ल म चाहिँ अब ड्यालससम्म जाने प्लेनमा बसिसकेँ अब यहाँदेखिको फ्लाइट चाहिँ लगभग 16 घन्टाको फ्लाइट छ है दोहादेखि ड्यालससम्म चाहिँ सो अब यो टाइममा चाहिँ अब के गरेर टाइम स्पेन्ड गर्ने हो है निन्दा पनि लागिरहेछ अब धेरै नै राति भइसक्यो सो या अब चाहिँ अब केही घन्टापछि चाहिँ ड्यालस पुग्छौँ लगभग 16 घन्टाको कन्टिन्यू यात्रापछि चाहिँ अब हामी ड्यालसको माथि आइपुग्यौँ होइन अब प्लेन चाहिँ तल तल झर्दैछ ल्यान्ड गर्नको लागि चाहिँ त्यही भएर तलको यो भ्यूहरू पनि देखिरहेछ सो अब चाहिँ हामी ड्यालसमा ल्यान्ड गर्छौँ है Finally we have landed.
म अहिले अब यहाँ प्लेनबाट बाहिर निस्केर इमिग्रेसनतिर जाँदैछु होइन। अनि मलाई त्यहाँ इमिग्रेसनमा चाहिँ केही पनि क्वेसन सोधेन, जस्ट मैले मेरो पासपोर्ट दिएँ अनि त्यसपछि I-20 डकुमेन्ट दिएँ, अरू फर्दर केही पनि क्वेसन गरेन। अनि म इमिग्रेसनबाट पास भएपछि चाहिँ म ब्यागेज क्लेममा गएँ, त्यहाँ मेरो लगेजहरू आयो अनि अलिकति टाइम लाग्यो लगेज आउन चाहिँ। अनि त्यो पछि चाहिँ अब म बाहिर निस्केँ है। सो त्यहाँको कुनै पनि प्रोसेसहरू त्यस्तो अप्ठ्यारो केही पनि भएन है। अनि त्यहाँ इमिग्रेसनमा चाहिँ युजली स्टुडेन्टलाई चाहिँ आफ्नो युनिभर्सिटीको बारेमा सोध्छ, अनि डिपेन्डेन्टलाई चाहिँ उसको स्पाउज कहाँ बस्ने के गर्ने भन्ने खालको क्वेसनहरू सोध्छ है। ल फाइनल्ली आइपुगेँ युएस, रिसिभ गर्न आइसकेपछि विथ फुल। फाइनल्ली अब म यहाँ डालसमा झरेर घर जाँदैछु। अनि अब यो मेरो ब्लग पुरै हेर्नुभएकोमा सबजनालाई थ्याङ्क यू, बाई बाई। अनि आई होप कि हजुरहरूलाई यो भिडियोले अलिकति भए पनि ट्राभल गर्दा हेल्प हुनेछ है। ल बाई बाई।